कुनै पनि मुलुकले कामदार लिँदाखेरि कामदारले कुनै पनि खर्च बिहोर्न नपरोस् भनेर त्यो देशको कम्पनी सचेत हुन्छ त्यो देशले कामदार ल्याउनको लागि त्यहाँको सरकारले अनुमति दिँदै गर्दाखेरि कामदारले कुनै पैसा तिर्न नपरोस् भनेर त्यही देशको सरकार पनि सचेत हुन्छ वैदेशिक रोजगारीमा जाँदा खर्च लाग्छ तर त्यो खर्च कामदारले बिहोर्ने होइन खर्च त अब जहाज चढ्नु पऱ्यो अरू विभिन्न कागजातहरू बनाउनु पऱ्यो त्यो क्रममा त चाहिँ नि सरकारलाई विभिन्न ठाउँमा पैसा तिर्नुपर्ने हुन्छ राजस्व बुझाउनु पर्ने हुन्छ यहाँ बुझाउनु पर्ला विदेशमा बुझाउनु पर्ला त्यसमा त खर्च हुन्छ तर आफैलाई ठ्याक्कै फाइदा हुने कल्याणकारी पाटोमा भन्दा बाहेक अन्यत्र चाहिँ नि कसैलाई पैसा तिर्न सामान्यतया पर्दैन किन भन्दा त्यो कम्पनी जसले कामदार माग गर्यो नि त्यो कम्पनीले नै के गरेको हुन्छ भन्दा यहाँ जुन कम्पनीसित कामदार मगाएको हुन्छ नि त्यसलाई पैसा तिरिसकेको हुन्छ यहाँको म्यानपावर कम्पनीलाई जस्तो मानौँ उदाहरणै लिएर कुरा गर्दाखेरि तपाईँलाई कतार जान मन लाग्यो कतारको कम्पनीले चाहिँ तपाईँलाई काम गर्न बोलाउन खोज्यो उसले त्यहाँ कतारको जुन कम्पनी हो त्यो कम्पनीले त्यहाँको सरकारसित म नेपालबाट यतिजना मान्छे काम गर्न ल्याउँछु है भनेर अनुमति लिन्छ कतार सरकारले अनुमति दिँदा नै के भनिसकेको हुन्छ भन्दा तैँले कामदारसित पैसा नलिए है भनेर भनेको हुन्छ त्यो कम्पनीले तिर्नु पऱ्यो तिर्नुपर्ने जति पैसा अनि त्यो कम्पनीले के गर्छ यहाँको मेन पावर कम्पनीलाई जिम्मा दिन्छ यहाँको दुई तिनवटा चारवटा कम्पनीलाई ल 25-25 ल्याऊ भनेर चारवटा कम्पनीलाई जिम्मा लगाउला त्यो 100 अनि त्यो चारवटा कम्पनीलाई जिम्मा लगाउँदा 25-25 माग गरेर जिम्मा लगाउँदा यो कम्पनीलाई उसैले त्यहीँको मेन त्यहीँको चाहिँ जुनले रोजगारी दिने हो नि रोजगारदाता कम्पनीले यहाँ पैसा तिरिसकेको हुन्छ यहाँको मेन पावर कम्पनीलाई अनि यो मेन पावर कम्पनीले छनौट प्रक्रिया सुरु गर्छ र त्यो छनौट प्रक्रिया सूचना निकाल्ने देखुन् अन्तर्वार्ता लिने देखुन्को सबै छनौट प्रक्रिया पुरा गरेर कामदार पठाउँदाखेरि लाग्ने खर्च त त्यो जसले कामदार माग्यो नि त्यो रोजगारदाता कम्पनीले नै तिरिसकेको हुन्छ यहाँ अब घरेलु कामदारको रूपमा जाने हो भने त पासपोर्ट बनाउने पैसा पनि जसले रोजगारी दिने उसैले तिर्छ तर अरूको हकमा पासपोर्ट आफूले बनाउनु पऱ्यो अब यहाँ स्वास्थ्य परीक्षण आफ्नो स्वास्थ्य परीक्षण आफूले गर्नुपऱ्यो कल्याणकारी कोषमा पैसा आफूले जम्मा गर्नुपऱ्यो अनि अभिमुखीकरण तालिम लिँदाखेरि चाहिँ नि आफूले पैसा तिर्नु पऱ्यो बिमा चाहिँ नि आफूले गर्नु पऱ्यो यो भनेको चाहिँ नि 15-16 हजार रुपियाँ बढीमा चाहिँ नि जाला त्यो पैसा चाहिँ आफूले बिहोर्नु पऱ्यो त्यो कसैलाई तिर्ने होइन फेरि त्यो जहाँ गइन्छ त्यो कुनै मेन पावर कम्पनीलाई तिर्ने होइन जहाँ गइन्छ जस्तो कल्याणकारी कोषमा पैसा बुझाउनु पऱ्यो भने सरकारले तोकिदिएको खातामा तिर्ने हो होइन बिमा गर्ने हो भने बिमा समितिले तोकिदिएको बिमा कम्पनीमा गएर तिर्ने हो त्यो कसैलाई घटिबढी हुँदैन सबैको नियम एउटै हुन्छ त्यो एकदम सरकारलाई पैसा तिरे जस्तै हो कहीँ कसैसित मोलमलाइजा हुने बार्गेनिङ हुने घटबड हुने हुँदैन अनि त्यसपछि के अरे अभिमुखीकरण तालिम प्रदायक संस्थालाई तिर्ने हो भने त्यो चाहिँ नि वैदेशिक रोजगार विभागले अनुमति दिएका संस्थाहरू छन् त्यसमा 700 रुपियाँ बुझाउने हो महिला कामदारको हकमा त वैदेशिक रोजगार प्रबन्धन बोर्डले त्यो पैसा पछि फिर्ता दिन्छ अब स्वास्थ्य परीक्षण गर्दाखेरि तोकिएको पैसा छ त्यो तोकिएको पैसा स्वास्थ्य परीक्षण गर्ने संस्थालाई तिर्ने हो भनेपछि जहाँ जहाँ तोकिदिएको छ त्यहाँ गएर पैसा तिर्ने हो कुनै बिचको मध्यस्थकर्तालाई तिर्ने चाहिने होइन इजाजत पत्रवालालाई तिर्ने पनि होइन त्यसले गर्दाखेरि सामान्यतया पैसा लाग्दैन विदेश जाँदा भनेर भनेको फेरि सरकारले अहिले खाडीका 6 मुलुक होइन अनि मलेसियामा यिनीहरूमा चाहिँ नि 10,000 बढी पैसा तिर्नुपर्ने 10,000 पनि कतिखेर तिर्नुपर्ने भन्दा यदि त्यो रोजगारदाता संस्थाले यहाँको चाहिँ नि मेन पावर कम्पनीलाई पैसा दिएको छैन भने त्यो प्रक्रिया पुरा गर्ने पैसा दिएको छैन भने मात्रै भन्ने छ अरू मुलुकहरूमा पनि सामान्यतया यो पैसा चाहिँ नि कामदारले तिर्ने चिज होइन र कसैले बढी पैसा लिएको स्थिति छ भने सरकारका निकायहरूमा त्यो चाहिँ नि उजुरी गर्न पनि सकिन्छ दिनुभन्दा पहिला उजुरी गर्नु पऱ्यो त्यो गरेर पनि त्यसलाई रोक्न सकिन्छ